आयोगमा आधिकारिकताको विवाद छ। आयोगमा यो आधिकारिकताको विवाद भएको हुनाले धेरै लामो म यसमा टिप्पणी गर्न चाहन्न, यो पनि आयोगको विचाराधीन छ। तर यति कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, हामीले साह्रै मेहनत गरेर साह्रै गम्भीर छलफल गरेर तयारी गरेर हाम्रा विधानहरू हाम्रा अभ्यासहरू त्यसको यथार्थ धरातलमा उभिएर हामीले निर्वाचन आयोगलाई आफ्नो लिखित जवाफ बुझाएका छौँ। हामी ठुलो संख्यामा निर्वाचन आयोगमा उपस्थित भएर हामीले हाम्रो लिखित दस्तावेज प्रमुख निर्वाचन आयुक्त लगायत आयुक्तहरूलाई दिएका छौँ। हामीले भनेका छौँ, म एक दुईवटा कुरा मात्रै राख्न चाहन्छु, हाम्रो पार्टी हाम्रो पार्टीको निर्णय गर्ने प्रक्रिया यसलाई तपाईँहरूले कसरी हेर्नुपर्छ, हामीले यो कुरा विस्तृत रूपमा राखेका छौँ। वास्तवमा जति बेला एकता भयो, एकता हुँदा दुई पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा यो एकता हुन्छ भनेर पनि कसैले पत्याएका थिएन। हामीले निर्वाचनमा निर्वाचनको गठबन्धन गर्दा धेरैले पत्याएका थिएनन्, तर हामी गठबन्धन गरेर अगाडि बढ्यौँ। पछि दुई पार्टीको बीचमा एकता कायम गर्यौँ। दुई पार्टी बीचको एकता घोषणा गर्दा हाम्रा दुई अध्यक्षले, हाम्रा पार्टीका अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले, उहाँहरूले घोषणा गर्नुभयो। तपाईँ हामीलाई सम्झना छ, त्यो घोषणा गर्दा हामीले 60-40 रेसियोमा हामीले घोषणा गर्यौँ। दुई अध्यक्षले सचिवालय घोषणा गर्नुभयो, स्थायी कमिटी घोषणा गर्नुभयो, केन्द्रीय कमिटी घोषणा गर्नुभयो, हामीले त्यसलाई मान्यौँ, अनुमोदन गर्यौँ। त्यो 60-40 भनेको के को आधारमा गरिएको थियो, त्यो सबै सन्दर्भलाई ध्यानमा राखेर तपाईँहरू एउटा निष्कर्षमा पुग्नुपर्छ। हामीले निर्वाचन आयोगलाई भनेका छौँ, हामीले त्यति मात्र होइन, यो सम्पूर्ण यो सिङ्गो पार्टीको विधि प्रक्रिया भनेको सहमति र समझदारी हो, सहमति र समझदारीमा आधारित भएर हामी अगाडि बढ्छौँ। हामीले हाम्रो विधानमा त्यो लेखेका छौँ, हाम्रो त्यो अभ्यास त्यो छ, त्यो कारणले गर्दा हाम्रो पार्टीको एकतालाई यति लामो समय लाग्यो, हामीले त्यो भनेका छौँ। तर अहिले त्यसतर्फ म लामो चर्चा गर्न चाहन्न, बहुमत र अल्पमतका कुराहरू ल्याउँदै विग्रह उत्पन्न गर्ने काम भयो। अहिले त उहाँहरू हुँदाहुँदा कारवाहीतिर अगाडि बढ्नुभयो र अहिले हामी यो ठाउँमा उभिएका छौँ। हामीले ट्रस्टसँग यो सम्पूर्ण दस्तावेज, हाम्रा प्रत्येक निर्णयहरूमा हाम्रा प्रथम अध्यक्ष केपी ओलीको हस्ताक्षरले मात्रै सबै काम कारवाहीहरू भएका कुराहरू लगायतका यी सम्पूर्ण कुराहरू हामीले निर्वाचन आयोगमा बुझाएका छौँ। कतिसम्म भने हाम्रा यी अन्य साथीहरूले बुझाउनु भएको, निर्वाचन आयोगमा बुझाउनु भएको कागजमा पनि हाम्रो उपस्थितिमा एक नम्बरमा त केपी ओली नै रहेछ, किनभने उहाँ त एक नम्बरै हो, त्यसमा त विवाद भएन। उहाँहरूले बुझाएको कागजमा पनि एक नम्बरमा केपी ओली छ। अनि मैले अन्यथा उहाँहरूलाई जिस्काउन खोजेको होइन, महासचिव त रहँदै रहेनछ, उहाँहरूले बुझाएको कागजमा महासचिव त छँदै रहेनछ, अचम्म होइन, अब छैन त, छँदै छैन त कहाँबाट ल्याउने। त्यसैले हाम्रो भनाइ छ, प्रथम अध्यक्ष केपी ओली, महासचिव विष्णु पौडेल जहाँ छ त्यहीँनिर पार्टी छ। अघि कमरेडले भन्नुभयो जहाँ केपी ओली त्यहीँ हाम्रो पार्टी, सही हो, तर मैले महासचिव किन जोडेँ त भन्दा हाम्रो विधान बमोजिम
पार्टी अध्यक्षको निर्देशनमा केपी ओलीको निर्देशनमा महासचिवले बैठक बोलाउँछ। महासचिवै नभएको त्यो साथीहरूले कसरी बैठक बोलाएर हाम्रा कमरेड केपी ओलीलाई कारवाही गरिराख्नु भएको छ? हुँदाहुँदा त आज त महासचिव नै निकालिदिनु भएछ। कसरी यो सम्भव छ? हाम्रा बृहत दस्तावेज हामीले निर्वाचन आयोगमा बुझाएका छौँ, तर मुख्यत यही कुराहरूमा आधारित भएर हामीले भनेका छौँ। हामीले प्रश्न उठाएका छौँ, पार्टीको लागि, नेकपाको लागि पार्टी महाधिवेशन ठुलो हो। पार्टी महाधिवेशनबाट निर्वाचित भएर आएका केपी ओली अर्को पार्टीको महाधिवेशनबाट निर्वाचित भएका पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूले एकताको घोषणा गर्नुभयो, एकता नटुङ्गिजेलसम्म महाधिवेशन पनि एकताको महाधिवेशन हुन्छ, सहमति र समझदारीको महाधिवेशन हुन्छ भनेर घोषणा गरिएको छ। तर यो अचानक कहाँबाट केपी ओलीलाई निष्कासन गर्दै कारवाही गर्दै त्यति बेला निर्वाचित महाधिवेशनमा केपी कमरेडसँग निर्वाचन लडेर हार्नुभएका साथी पो अचानक अध्यक्ष हुनुभयो रे भन्ने यो समाचार साँच्ची नै हो? निर्वाचन आयोगमा हामीले सोध्यौँ, यहाँहरूले कुरा बुझिहाल्नुभयो। त्यसैले यही आधारमा आधारित भएर पार्टीको आधिकारिकताको विषय टुङ्गिनुपर्छ, यसमा अन्यथा हुन सक्दैन। हुन त साथीभाइहरूले यो हाम्रो पक्षमा भएन भने आधी बेरी आउँछ भन्नुभएछ, कसले भन्नुभयो त्यो चाहिँ बिर्सेँ मैले। त्यसैले हामी त प्रष्ट छौँ, हामी आधी बेरी आउँछौँ भन्दैनौँ। हाम्रो विधान बमजिम, हाम्रो अभ्यास बमजिम, देशका संविधान कानुन प्रक्रिया बमजिम, हामीले आधिकारिकता पाउने बाहेक त्यसको अर्को विकल्प छैन। यही विश्वासका साथ कमेडहरू अगाडि बढ्नुहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। We'll be right back.